साथीहरु स्वागत छ तपाईहरुलाई टिक्नु केडीमा। आजको यो भिडियो साथीहरु एकदमै धेरै इम्पोर्टेन्ट छ। यो भिडियोलाई अन्त्यसम्म एकदमै ध्यान दिएर हेर्नु होला। यस भिडियोमा साथीहरु म तपाईहरुलाई बताउँछु तपाईहरु कसरी चेक गर्ने तपाईहरुले कसको नामको सिम प्रयोग गर्दै हुनुहुन्छ। जस्तै कि साथीहरु तपाईहरुले आफ्नो मोबाइलमा सिम युज गर्नुहुन्छ र तपाईहरुलाई थाहा छैन तपाईको सिम कसको नाममा हो, अथवा तपाईहरुले आफ्नै नाममा किन्नु भएको छ त्यो सिम, र तपाईहरु चेक गर्न चाहनुहुन्छ कि यो सिम मेरै नाममा हो कि होइन। अब यो कुरा साथीहरु सजिलैसँग तपाईहरुले केही सेकेन्डमै आफ्नै एन्ड्रोइड मोबाइलबाट आफ्नै नर्मल मोबाइल बाट चेक गर्न सक्नुहुन्छ। अब यसलाई कसरी गर्ने यो सिक्न चाहनुहुन्छ भने साथीहरू सर्वप्रथम त यो भिडियोलाई लाइक गर्नुहोस् र यस्तै काम लाग्ने भिडियोहरूको लागि मेरो यस च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा पनि क्लिक गरिदिनुहोस्। अब यसको लागि साथीहरू तपाईँहरू यहाँनिर के गर्नुहोस् भने सिम्पली साथीहरू तपाईँहरू आफ्नो डायल प्याड खोल्नुहोस् र डायल प्याडमा साथीहरू तपाईँहरू यहाँनिर *99*6 ह्याज दिएर यहाँनिर कलिङमा क्लिक गरिदिनुहोस् र यो कुरा साथीहरू तपाईँहरूले एनसेलको सिममा मात्र युज गर्न सक्नुहुन्छ। जस्तै कि साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर एउटा रिजल्ट आएको छ। जस्तै कि तपाईँहरू यहाँनिर पढ्न सक्नुहुन्छ, यो जुन म सिम प्रयोग गरिरहेको छु यो सिम मेरो कम्पनीको नाममा छ र कम्पनीको नाम दिएको छ न्यू बाबा सर्भिस सेन्टर। यदि तपाईँहरूको सिम तपाईँको नाममा छ भने यहाँनिर साथीहरू तपाईँको नाम देखाउँछ र यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँनिर दुईवटा अप्सन दिएको छ, सेन्ड वान इफ नेम इज करेक्ट र सेन्ड टू इफ नेम इज इनकरेक्ट। जस्तै कि साथीहरू यदि तपाईँको जुन यहाँनिर नाम देखाएर छ यसमा साथीहरू तपाईँको नाम सही छ भने तपाईँले वान लेखेर सेन्ड गर्न सक्नुहुन्छ, यदि सही छैन भने तपाईँले टू लेखेर सेन्ड गर्न सक्नुहुन्छ। जस्तै कि तपाईँले वान लेखेर सेन्ड गर्नुभयो भने यहाँनिर साथीहरू तपाईँको यो सिम भेरिफाई भइहाल्छ। जस्तै कि यहाँनिर म टू लेखेर सेन्ड गरिदिन्छु तपाईँहरूलाई बुझाउनको लागि, जस्तै कि यो मेरो नाममा होइन, मैले टू लेखेर यहाँनिर सेन्ड गरिदिएँ। अब साथीहरू यहाँनिर के हुन्छ भने तपाईँहरूलाई यहाँनिर एउटा यस्तो म्यासेज आउँछ, जस्तै कि तपाईँ यहाँनिर पढ्न सक्नुहुन्छ भिजिट नियरेस्ट एनसेल सेन्टर। यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँनिर यसले तपाईँहरूलाई के भन्दैछ भने यदि यो सिम तपाईँको नाममा छैन भने तपाईँको नजिकैको एनसेल सर्भिस सेन्टरमा गएर तपाईँहरूले आफ्नो सिटिजनसिप अथवा ड्राइभिङ लाइसेन्स अथवा पासपोर्टलाई त्यहाँनिर दिएर तपाईँहरूले यो सिमलाई आफ्नो नाममा गर्न सक्नुहुन्छ र यसमा तपाईँहरूलाई कुनै पनि चार्ज लाग्दैन। यस्तै तरिकाले साथीहरू तपाईँहरूले एनसेलमा तपाईँहरूले आफ्नो सिम ओनरको नामलाई हेर्न सक्नुहुन्छ, तपाईँको सिम कसको नाममा छ सजिलैसँग साथीहरू तपाईँहरूले आफ्नै मोबाइलबाट हेर्न सक्नुहुन्छ। अवश्य पनि साथीहरू यो भिडियो तपाईँहरूको लागि एकदमै धेरै युजफुल भएको होला। यदि यो भिडियो तपाईँहरूको लागि युजफुल भएको छ भने यो भिडियोलाई लाइक गर्न नबिर्सनु होला र यो भिडियोलाई साथीहरू तपाईँहरूले आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नुहोला, तिनीहरूको लागि पनि यो भिडियो एकदमै धेरै युजफुल हुनसक्छ। एकटि भन्दै आजको यस भिडियोबाट म यही बिदा माग्छु। अरू दिन कुनै नयाँ टपिकमा यस्तै युजफुल भिडियो लिएर फेरि पनि आउने गर्दैछु। म जय नेपाल।